पहिला पहिला यो हेर्ने दृष्टिकोण कति फरक हुन्थ्यो सेवाग्राहीहरूलाई, विशेष गरेर एचआइभीको सन्दर्भमा होइन, आइडियुजहरूलाई सेक्स वर्करलाई हेर्ने दृष्टिकोण चाहिँ हाम्रो समाजमा कति फरक थियो होइन। म आइडियुज भनेर आउने अवस्था पनि थिएन, म एचआइभी लागेको भनेर आउने अवस्था पनि थिएन, म सेक्स वर्कर भनेर त त्यो अझै परेको कुरा थियो। तर पनि यो समयक्रमसँगै तपाईँ हामीले काम गर्दै जाँदा चाहिँ के भएको छ भने सुधार भएको छ। अनि त्यो सेवा प्रदायकहरू पनि म नै हुँ, मै मात्रै हुँ भन्ने हुन्थ्यो। र चाहिँ कस्तो हुन्छ भने मलाई आफ्नो अनुभव के छ भने मैले म पहिला हेल्थ सेन्टरबाट जागिरहेको सुरुवात गरेको हो, म 19 वर्षमा चाहिँ हेल्थको चिचार गरेको थिएँ होइन। अनि मलाई के थियो भने म चाहिँ शासकको म त यहाँको इन्चार्ज हुँ भन्ने मात्रै त्यो अरू केही थिएन, मलाई सेवा दिनुपर्छ, गुणस्तरीय हुन्छ अथवा यत्रो सारा जहाँ छ आज बुझाएको छ त्यो बुझाएको थिएँ। भनेको के लाग्थ्यो भने म आएको थिएँ, म जागिर खाएँ, खाइ जागिर मेरो मेरो साथीहरूले खास छैन, मैले पाएँ, लोकसभा पास गरेर आएँ, अरू फेल भएँ, म पास भएँ भन्ने चाहिँ मलाई पहिलो कुरा चाहिँ त्यो थियो। जनतालाई राम्रो सेवा दिनुपर्छ, कुर्सीमा बसेपछि राम्रो व्यवहार गर्नुपर्छ, झर्किन हुँदैन अथवा क्वालिटीको सर्भिस दिनुपर्छ भन्ने कुरा चाहिँ अलिअलि थियो, तर पनि व्यवहारमा चाहिँ त्यति आइसकेको थिएन, दिमागमा थियो व्यवहारमा झर्किएको थिएन।